तपाईहरुलाई स्वागत छ नयाँ भिडियोमा। मैले फेरि नयाँ भिडियो ल्याएर आइसक्यो। 10 नम्बरको क्वेशन हो। धेरै नै लामो छ, यसलाई नपढौँ, अब सिधै गरौँ। के भनेको छ गर्दै जाम। त्यही पनि पढौँ, फेरि अहिले थाहा हुन्न के गर्ने, पहिला पढ्नु पर्यो। A narrow vertical rectangular coil is suspended from a middle of its upper side with its plane parallel to a uniform horizontal magnetic field of 0.02 Tesla. The coil has 10 turns and the length of vertical and horizontal side are 0.1 meter and 0.05 meter respectively. Calculate the torque on the coil when a current of 5 ampere is passed on it. What will be the new value of torque if the plane of the vertical coil was initially at the 60 degree to the magnetic field and a center of 5 ampere was passed to coil? अब दुईवटा कन्डिसन छन्, दुईबाट निकाल्ने भनेको छ। अब दुईबाट निकाल्ने बेला निकालौँ, हेरौँ कसरी निक्लिन्छ। गर्दै जाम। गिवन दिएको कुरा लेख्नै पर्यो। पहिला दिएको कुराबाट हामी सुरु गरौँ। दिएको कुरामा नम्बर अफ टर्न्स अफ कोइल, नम्बर अफ टर्न अफ कोइल n इक्वल टु 10 टर्नहरु छन् भनेपछि अब भर्टिकल साइड VRTICL भर्टिकल SIDS साइड्स लेन्थ लेखौँ। लेन्थ भर्टिकल साइड लेन्थ नभनौँ, हो यो चाहिँ कम रहेछ। यसलाई BREADTS ब्रेथ भनिदिउँ। B इक्वल टु 0.1 मिटर। लेन्थ सरी, LENGTS लेन्थै लेख्नुस्, किनभने अर्को झन् कम छ। HORIZONTL होरिजेन्टल साइड ब्रेथ ने L लेखौँ है। B इक्वल टु यहाँ 0.05 रहेछ है मिटर रेस्पेक्टिभली भनेको छ भनेपछि क्याल्कुलेट द टर्क। अब पहिला करेन्ट लेखौँ। CURRENT करेन्ट I इक्वल टु 5 एम्पियर। टर्क निकाल्ने भनेको छ जुनमा vertical rectangular coil is suspended magnetic field. The coil has length vertically and horizontal respectively यति भयो passed on it. What will be, त्यो त अर्को भयो। क्याल्कुलेट द टर्क अफ करेन्ट अफ 50 पास। अब यसको हामीले टर्क निकाल्ने हो, टर्कको फर्मुला लाउनु पर्यो। हामीले यहाँ एउटा भ्यालु लेख्न छुटाएका छौँ, म्याग्नेटिक फ्लक्स डेन्सिटी। यो दिएको छ हामीलाई क्वेसनमा। अब कहाँ दिएको छ भन्नुलाई यहाँ दिएको छ, कता छ भने यहाँ 0.02 टेस्ला दिएको छ। 0.02 टेस्ला। अनि हामीहरु भने अब थीटा इक्वल टु हामीहरुको कति हुने हो भनेपछि 90 डिग्री। किन भनेपछि भर्टिकल साइड र होरिजेन्टल साइड दिएको छ हामीलाई भनेपछि त्यो चाहिँ के होला, यसो त होला। अनि बीचमा 90 डिग्री त हुन्छ। त्यही भएर अब नाउ लेखौँ। वी नो, हामीलाई थाहा छ, के थाहा छ भन्दाखेरि हामीहरुको टाउ इक्वल टु BINA बिना cos थीटा हुन्छ भनेर। मैले अघि जुन कुरा भनेको थिएँ त्यो कुरा होइन। यहाँ नयाँ 0 डिग्री मात्र हुने रहेछ। मैले क्वेसन फेरि एकपटक हल्का पढेँ। यहाँ के लेखेको छ भनेपछि विथ इट्स प्लेन प्यारालाल टु अ युनिफर्म होरिजेन्टल म्याग्नेटिक। प्यारालाल भनेपछि त हामीहरुलाई क्वेसनमा भनेको छ 0 डिग्री गर्नुपर्छ। सरी है, अलि क्वेसनमा मिस्टेक भएको छ। म पनि तपाईहरु जस्तै विद्यार्थी हुँ, सल्भ गरेर सबैलाई सजिलो होला भनेर गर्न लाग्यो। 0.02 इन्टु I भनेको 5 इन्टु n भनेको 10 इन्टु A भनेको कति छ 0.1 इन्टु 0.05 त हो। हामीले अघि नै सिधै निकालेको थियौं अघिल्लो भिडियोमा cos 0 डिग्री। अब क्याल्कुलेटरले टाइम्स गरौँ। cos 0 भने त 1 नै हुने हो। 0.02 इन्टु 5 इन्टु
10 into 0.1 into 0.05 यसको 0.005 into 1 equal to 0.005 एन्सर आउने भयो। यो हामीहरुको पहिलो जब प्यारलल भयो अब फेरि कन्डिसन छ व्हेन सेकेन्ड कन्डिसनमा यहाँ भनेको छ नि त निकाल फेरि व्हाट विल बी द न्यू भ्यालु अफ यहाँ केस फर्स्ट लेख्दिम है केस फर्स्ट यहाँबाट केस सेकेन्ड केस सेकेन्ड गर्ने भयो ल हामीहरुको अरु सब सेम हुन्छ यहाँ चेन्ज भएको चाहिँ थीटा इक्वल टु 60 डिग्री चेन्ज भएको एंगल थीटा इक्वल टु 60 डिग्री चेन्ज भयो अनि अरु के भयो करेन्ट पनि चेन्ज भएको छ करेन्ट ए इक्वल टु अरे आई इक्वल टु 5 एम्पियर भयो। अब यसको निकालौँ है हामीहरुले मैले नयाँ पेजमा आइसक्यो। अब हामीहरुले उइनो हामीलाई थाहा छ फर न्यू भ्यालु अफ हामीहरुको न्यू भ्यालु अफ केसको टर्कको अब हामीले निकाल्दिम टाउ एनडब्ल्यू न्यू लेख्दिम न हेर्नु यो नयाँ हो नि त यसको लागि बी आई भने पनि न्यू हो एन ए उइलेको पहिलेको मतलब उइलेको पहिलेको cos थीटा यो थीटा पनि न्यू हो न्यू भए चाहिँ न्यू लेख्दिम टाउ न्यू नयाँ हो 0.02 हाम्रो अरु चीज सब सेम भया तर करेन्ट र एंगल चाहिँ फरक भा भन्न खोज्या के अहिले आई भनेको हामीहरुको करेन्ट अहिले 5 दिएको छ इन्टु नम्बर अफ टर्न 10 हो इन्टु एरिया चाहिँ 0.1 इन्टु 0.05 हो भनेपछि हामीहरुको cos अहिले चाहिँ 60 डिग्री हो। अब टाउ न्यू हो यो के लेख्या हो भन्ने मान्नु भयो होला। अब 0.02 इन्टु 50 इन्टु 0.1 इन्टु 0.05 इन्टु cos 60 भनेको 0.5 अब सबलाई क्याल्कुलेट गरौँ एन्सर आउँछ हाम्रो 0.02 इन्टु 5050 इन्टु 0.1 इन्टु 0.05 इन्टु 0.5 आयो हामीहरुको 0.0025 nm। अब हामीहरुले यहाँ लेख्दिनु पनि पाइयो लेख्ने झन् राम्रो therefore 0.0025 nm will be the new value of your torque। ल यो क्वेशन पनि यति हो बुझ्नु भयो होला।